आज हामी नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय दलको बैठक बालुवाटारमा सम्पन्न गरेर भखरै सम्पूर्ण सांसदहरू र नेताहरू बैठक कक्षबाट बाहिरिनु भएको छ। आजको बैठकको एउटा नयाँपन के हो भने विगत नेकपा एमाले बिउतिसकेपछि अर्थात् फागुन 23 गतेको सर्वोच्च अदालतको ऐतिहासिक फैसला पश्चात एउटा समूह अथवा केही सांसदहरू यो बैठकमा अनुपस्थित भएको र पार्टीको असन्तुष्टि व्यक्त गर्दै बाहिरिरहेको अवस्थाबाट आज उहाँहरू यो बैठकमा सहभागी बन्नुभएको छ र बैठकमा सहभागी भएर आफ्ना भनाइहरू राख्ने एउटा अवसर उहाँहरूले आज प्राप्त गर्नुभएको छ। यस मानेमा आजको बैठक अलिकति नवीन थियो। आजको बैठकमा हाम्रो पार्टीका सचिवालय सदस्य र माननीय अर्थमन्त्री विष्णु पौडेलज्यूले बजेट निर्माणको हामी पूर्व सन्ध्यामा छौँ र बजेटलाई तपाईँहरूको तर्फबाट दिनुपर्ने फिडब्याकहरू दिनका लागि म आग्रह गर्छु भन्नुभयो र सँगसँगै सांसदहरूले आफ्नो निर्वाचन क्षेत्र र आफ्नो जिल्लाको विकासका लागि र आफ्नो क्षेत्रका महत्त्वपूर्ण योजनाहरू विधिवत तरिकाले विधिसम्मत तरिकाले तपाईँहरूले मन्त्रालयमा दिनका लागि पनि आग्रह गर्छु भनेर बजेट निर्माणका मुख्य प्राथमिकताहरूको बारेमा चर्चा गर्नुभयो। त्यसै गरी आजको बैठकमा माननीय घनश्याम भूषाल, माननीय योगेश भट्टराई र माननीय गोकर्ण विष्टले पनि यो बिचका अवधिका केही भनाइहरू चाहिँ उहाँहरूले राख्दै सम्माननीय प्रधानमन्त्रीज्यूलाई पार्टीलाई एकताबद्ध बनाउने कुरामा तपाईँहरूको मूल्यवान चाहिँ योगदान होस्, तपाईँ ऐतिहासिक बेलामा पार्टीको नेतृत्वमा हुनुहुन्छ, तपाईँ दलको नेता हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, तपाईँले नै यो पार्टी एकताबद्ध गरेर लाने हो र तपाईँले चाहिँ ठुलो छातीका साथ पार्टीलाई एकताबद्ध बनाउनुहोस् भनेर सुझाव दिनुभएको थियो। आजको मुख्य उहाँहरूको सुझाव त्यो थियो भने सम्माननीय प्रधानमन्त्रीज्यूले 3-4 महत्त्वपूर्ण कुराहरू राख्नुभएको छ बैठकमा। एउटा त बैठकमा उहाँले के भन्नुभयो भने 28 गते गरेका निर्णयहरू र त्यसपछि भएका संसदीय दलका बैठकहरू चैत्र 5 गते र चैत्र 7 गते भएको संसदीय दलको बैठकले गरेका निर्णयहरूबाट ब्याक हुन सकिँदैन। बैठकमा केही साथीहरू अनुपस्थित हुनुभयो तर पार्टी विधिसम्मत तरिकाले निर्णय गरेको कारणले गर्दा फिर्ता हुन सकिँदैन भनेर एउटा भन्नुभयो। दोस्रो कुरो उहाँले के भन्नुभयो भने हामीले पारित गरेको जुन विधान छ त्यो विधान केन्द्रीय कमिटीले अनुमोदनसम्म पनि गरिसकेको अवस्थामा अब यो विधान चाहिँ हाम्रो पार्टीको संसदीय दलको विधान हो, आवश्यक पर्यो भने समयक्रममा कालान्तरमा त्यसलाई संशोधन गर्न सकिन्छ, अपरिवर्तनीय र असंशोधनीय छैन, तर अहिले नै यो विधानमा तलमाथि गर्न सकिँदैन भन्ने कुरा पनि उहाँले प्रष्ट गरिसक्नु भएको छ। भने एउटा अर्को महत्त्वपूर्ण कुरा प्रधानमन्त्रीले के भन्नुभएको छ भने हाम्रो पार्टीमा समूहगत वा गुटगत तरिकाले अब हामी कसैसँग डिलिङ गर्दैनौँ। नेकपा एमालेमा कुनै गुट वा समूहको अस्तित्व छैन, छ भने एउटै पार्टी छ, त्यो मात्रै हामी चाहिँ स्वीकार गर्छौँ। व्यक्तिगत रूपमा प्रत्येकका आलोचनाहरू, प्रत्येकका गुनासाहरू, हरेक व्यक्तिका चाहिँ पार्टीप्रतिका आफ्ना भनाइहरू हामी हमेसा सुन्न तयार छौँ। तपाईँहरू मुख्य सचेतकलाई भन्नुहोस्, दलको उपनेतालाई भन्नुहोस्, दलको नेतालाई भेटेसम्म भन्नुहोस्, तर गुटगत हिसाबले र समूहगत हिसाबले कुनै पनि प्रकारको छलफल र कुराकानी नगरिने कुरा पनि उहाँले यो बैठकमा जानकारी गराउनु भएको छ। र आजको बैठकले अर्को एउटा चाहिँ महत्त्वपूर्ण कुरा के निर्णय गरेको छ भन्दाखेरि अब हाम्रो संसदीय दलको बैठकले बैठक नियमित बस्छ, सांसदहरूलाई हामी उहाँहरूको क्षमता अभिवृद्धिमा ध्यान पनि दिन्छौँ र सांसदहरूले संसदलाई प्रभावकारी बनाउनका लागि, जनताका समस्याहरू संसदमा मुखरित गर्नका लागि र आफ्नो निर्वाचन क्षेत्र, आफ्नो जिल्लाका आवाजहरूलाई संसदमा व्यवस्थित तरिकाले राख्नका लागि हामी तपाईँहरूलाई सहजीकरण गर्छौँ भनेर पनि सम्माननीय प्रधानमन्त्रीज्यूले आजको बैठकमा भन्नुभएको छ। र आगामी दिनमा अब यो बैठक हामी लगभग उत्तरार्धमा छौँ किनभने संसद विघटन भयो, अलिकति ढिलो संसद अधिवेशन प्रारम्भ भयो, यसबिचमा केही बैठकहरू भए, तर केही समयपछि हामीले बर्खे अधिवेशन बोलाउनुपर्छ बैठकमा वैशाखमै। त्यसो भएको हुनाले चैतको पनि हामी अन्तिमतिर आइसक्यौँ। यो बैठक केही दिन केही समयपछि अहिलेको चालु संसद बैठक चाहिँ स्थगित हुन्छ र वैशाखबाट चाहिँ बर्खे अधिवेशन प्रारम्भ गर्छौँ हामी र त्यो बैठक त्यो बर्खे अधिवेशनमा हामी बजेटमा छलफल गर्छौँ, तपाईँहरूको बजेटमा महत्त्वपूर्ण योगदान होस्, सुझाव प्राप्त गरौँ भन्ने कुरा पनि आजको बैठकमा सम्माननीय प्रधानमन्त्री र हाम्रो दलको नेताले राख्नुभएको कुरा म सम्पूर्ण सञ्चारकर्मी साथीहरू सञ्चार माध्यमलाई म जानकारी गराउन चाहन्छु। लामो समयदेखि नेकपामा विवाद थियो, साबिक नेकपामा पनि विवाद थियो
र त्यो विवाद चाहिँ नेकपा एमालेमा सर्दै आए जस्तो देखिन्थ्यो भने आजबाट आशंकाका बादलहरू हटेका छन् र पार्टीका महत्त्वपूर्ण नेताहरू यो बैठकमा उपस्थित हुनुहुन्छ। केही व्यवहारिक कारणले भ्याउनु भएन होला, तर धेरै आउनु भएको छ। यसभन्दा अगाडि मैले म्यासेज दुईपल्ट गरेर कतिपयलाई फोन पनि गरेर यो बैठकमा आमन्त्रण गरेको थिएँ। अब जहाँसम्म तपाईँहरूले प्रश्न गर्नुभयो, वरिष्ठ नेता झलनाथ खनालले पनि त्यो विषय उठाउनु भएको थियो। उहाँले चाहिँ के भने, हामी जेठ दुईमा फर्किनुपर्छ, 75 साल जेठ दुईमा भनेर भन्नुभएको थियो। त्यसको जवाबमा प्रधानमन्त्रीले के भन्नुभयो भने, जेठ दुईमै हामी फर्केको हो। जेठ दुई गते हाम्रो जुन 241 सदस्यीय केन्द्रीय कमिटी थियो, त्यही केन्द्रीय कमिटीमा हामीले साबिक माओवादी केन्द्रमा रहनुभएका नेताहरू 23 जना थपेर हामीले उहाँहरूको कुनै न कुनै हिसाबले व्यवस्थापन गर्नै पर्ने थियो। उहाँहरू पार्टीको पक्षमा उभिनुभयो, सरकारको पक्षमा उभिनुभयो, सही ठाउँमा उभिनुभयो, त्यसकारण उहाँहरूलाई व्यवस्थापन गर्नुपर्ने थियो। हामीले 23 जनालाई केन्द्रीय सदस्य थपेर 264 बनायौँ। त्यसको बैठक बस्यो र त्यो बैठकले गरेको विधिसम्मत निर्णय अब कुनै पनि हालतमा पछाडि फर्किँदैन, त्यसबाट ब्याक हुन सकिँदैन भनेर प्रधानमन्त्रीले भन्नुभयो। माननीयज्यूहरूले अघि मैले भने, केही माननीयज्यूहरूले उठेर तपाईँले यसमा पुनर्विचार गर्नुपर्छ, हामीलाई बैठकमा भाग लिने अवसर चाहिँ प्राप्त होस्, हामी त फरक होला, बहुमतले निर्णय गर्ला, हाम्रा कुराहरू हामी फरक मतको रूपमा राखौँला, तर कम्तीमा भाग लिने अवसर चाहिँ प्राप्त होस् भन्दाखेरि प्रधानमन्त्रीज्यूले भाग लिने अवसर तपाईँहरूलाई हिजो पनि थियो, तपाईँहरू आउनु भएन, तर तपाईँहरूले पनि पार्टीमा मिल्दाखेरि चासो राखेर आउन सक्नुहुन्थ्यो, नआउनु भएको हो के? त्यसपछिका कयौँ बैठकमा तपाईँहरू आउनु भएन, आज आउनुभयो, म तपाईँहरूलाई स्वागत गर्छु, तर अब के भने पछाडि फर्केर फेरि पुरानै अवस्थामा पार्टीका निर्णयहरू जान्छन्, उल्टिन्छन् भन्ने कुरा तपाईँहरूले कल्पना नगर्नु भए हुन्छ। नयाँ अवस्थाबाट हामी तपाईँहरूसँग अगाडि बढ्छौँ र अब तपाईँहरू जुन आउनुभएको छ म स्वागत गर्छु, अब नयाँ ढङ्गले अगाडि बढौँ, पछाडि फर्किन सकिँदैन भनेर प्रधानमन्त्रीज्यूले भन्नुभयो। त्यसकारण म भन्दैछु कि कुरो के हो भने, नेकपा एमालेमा जुन एउटा विभाजनका रेखाहरू देखिएका थिए, आशंकाहरू थिए, थुप्रैका बिचमा चिन्ताहरू थिए, शुभेच्छुकहरू, समर्थकहरू, भोटरहरू जुन किसिमले आतंकित हुनुहुन्थ्यो, त्यो अवस्था अब कम्तीमा अन्त्य भएर गएको छ र पार्टी एक ढिका हुन्छ। स्पष्टीकरणमाथि स्पष्टीकरण सोध्ने भएको छ, त्यसको चाहिँ कारवाही हुन्छ? प्रधानमन्त्रीले यस विषयमा के भन्नुभयो भने, 4 जनालाई हामीले स्पष्टीकरण गरेको हो, त्यो केन्द्रीय कमिटीको बैठकले औपचारिक निर्णय गरेर गरेका थियौँ। अब पार्टीमा विधान विपरीत काम गर्ने र सडकहरूमा बसेर पार्टी अध्यक्षलाई हटाउने, दलको नेता हटाउने सम्मको काम तपाईँहरूले गर्नुभयो, हामीले त कम्तीमा त्यति त गर्यौँ नि त भन्दै प्रधानमन्त्रीले के भन्नु भने, 4 जनाको 2 जनाको स्पष्टीकरण आएको छ, त्यो स्पष्टीकरण चाहिँ अत्यन्त नकारात्मक छ, त्यो कारवाहीको भागीदार छ, प्रधानमन्त्रीले भनेको शब्द त्यही नै हो, र अरू बाँकी 2 जनाको त्यो कोणबाट नभइकन अत्यन्तै सकारात्मक कोणबाट र त्यो स्पष्टीकरणबाट चाहिँ पार्टीलाई एक ढिका राख्न मद्दत पुगोस्, त्यस्तो आशयका साथ स्पष्टीकरण आउने अपेक्षा गर्दछु भनेर पनि प्रधानमन्त्रीले भन्नुभएको छ। त्यसकारण 2टा आएका स्पष्टीकरणहरू चाहिँ कारवाहीका भागीदार हुन्छन् भनेर उहाँले भन्नुभएको छ। अब कारवाही कुन प्रकृतिको हुन्छ भन्ने कुरा चाहिँ केन्द्रीय कमिटीको आगामी बैठकले निर्धारण गर्छ। नेकपा एमाले एक ढिक्का हुँदा हुने भन्दा पनि नेकपा एमालेको ओली समूह चाहिँ एक ढिक्का हुने भयो होइन? होइन, एमालेको ओली समूह वा अर्को समूह भन्ने कुरा होइन, सिङ्गो नेकपा एमाले। अब एउटा कुरा के हो त भन्नुहुन्छ भने, एका दुई व्यक्तिहरू यताउता हुने क्रम त आज मात्रै होइन नि, त्यो त सधैँ चलिरहेको कुरा हो, तपाईँ हामी सबैलाई थाहा छ, हाम्रो पार्टीमा मात्रै होइन सबैमा भइरहेको छ, हामी सबै देखिरहेका छौँ त्यो सिनारी हो, त्यो राजनीतिक इतिहासमा हामी जहिले पनि तपाईँ हाम्रै जीवनकालमा धेरैचोटि हामीले देख्यौँ, तर त्यो खालको विभाजनको परिकल्पना कसैले पनि गर्नु हुँदैन र नेकपा एमाले विभाजित अवस्थामा जाँदैन। ओली समूह होइन, सिङ्गै चाहिँ तपाईँको चाहिँ पार्टी एक ढिका हुन्छ, ओली समूह नै थिएन, त्यसमा के कुरा गर्ने र, पार्टी थियो, केही साथीहरू असन्तुष्ट हुनुहुन्थ्यो, बैठकमा भाग लिनुभयो, उहाँहरूलाई प्रधानमन्त्रीज्यूले आफ्नो कुरा राख्नुभयो, उहाँहरूले पनि आफ्नो कुरा राख्नुभयो, सहजीकरणतर्फ अगाडि बढ्यो। फरक मतलाई समेटेर लैजाने भन्दा पनि पेलेर लैजाने रणनीति देखियो नि? होइन, असाध्यै राम्रो, उहाँले तपाईँहरू आउनुभयो धेरै पछि, स्वागत गर्छु म भन्नुभयो र तपाईँहरूका प्रत्येकका गुनासाहरू पार्टीले सुन्छ, प्रत्येकका आलोचनाहरू सुन्छ, प्रत्येक तपाईँहरूका भनाइहरू हाम्रो पार्टीमा स्वीकार्य छन्, हामी मान्छौँ, तर के भने समूहगत, गुटगत वा समूहबद्धताका आधारमा आउने कुरा चाहिँ स्वीकार्य हुँदैन भनेर प्रधानमन्त्रीले भन्नुभएको छ, त्यो पार्टी विधि पद्धति अनुरूपै हो। हाम्रो पार्टीका तत्कालीन वरिष्ठ नेता माधव कुमार नेपाल र तत्कालीन उपाध्यक्ष भीम रावलको स्पष्टीकरण आएको छ,
अरु दुईजना नेताहरुको आउन बाँकी छ र त्यो स्पष्टीकरण माथि नै अघि मैले भनेको टिप्पणी प्रधानज्यूले गर्नुभएको हो र अब आगामी दिनमा यो विषयमा चाहिँ हामी पार्टी केन्द्रीय कमिटीबाटै फैसला लिन्छौँ भनेर प्रधानज्यूले भनिसक्नु भएको छ भनेको माधव नेपाल र भीम रावलले दिएको स्पष्टीकरण चाहिँ कारबाही योग्य छ भनेर प्रधानज्यूले भन्नुभएको छ बैठकमा धन्यवाद।